नमस्ते साथीहरू, आज यस भिडियोमा मैले ती सबै प्रम्प्टहरू र एआई उपकरणहरू सँगै ल्याएको छु जसले अहिलेका भाइरल फोटोहरू कसरी बनाउने भनेर बुझाउँछ। छोटो समयमा सबै एउटैमा। च्याट जीपीटीमा यो प्रम्प्ट ट्राई गर्नुस्, यसले 12 वटा डिफ्रेन्ट स्टाइलमा फोटो दिन्छ। क्या बात कर रहे हैं? च्याट जीपीटीमा गएर यो प्रम्प्टसँग आफ्नो फोटो हाल्नुभयो भने तपाईको 12 वटा डिफ्रेन्ट स्टाइलमा फेस कन्सिस्टेन्टको साथमा फोटो बनाएर दिन्छ। क्या बात है सर, क्या बात है सर। अहिले नै ट्राई गर्नुस्, प्रम्प्ट कमेन्टमा राखिदिएको। यस्तो बेकार फोटोबाट 4K इमेज तपाईँ पनि यस्तो जेनेरेट गर्न चाहनुहुन्छ भने गुगल जेमिनाईमा जानुहोस्, क्रिएट इमेजमा क्लिक गर्नु होला, त्यसपछि आफ्नो फोटो चुज गरेर यहाँनिर अपलोड गर्नु होला। यो प्रम्प्ट पेस्ट गरेर विदिन अ सेकेन्डमा तपाईले यस्तै 4K इमेज बनाउन सक्नुहुन्छ। यस्तै टिप्सको लागि सब्स्क्राइब गर्नु। यस्तो फोटोहरू अहिले एकदमै ट्रेन्डिङमा छ। ठुलो ठुलो क्रिएटरहरूले पनि यो ट्रेन्ड फलो गरिराखेका छन्। हजुर चाहिँ किन पछाडी? यो बनाउन एकदमै सजिलो छ। फलो गर्नुस् यार, म बताउँछ। च्याट जीपीटीमा जानुस्, आफ्नो फोटो अपलोड गर्नुस् र यो सिक्रेट प्रम्प्ट हालेर पेस्ट गरिदिनुस्। के सेकेन्डमै तपाईको फोटो रेडी हुन्छ। मैले त बनाइसके, कमेन्टमा प्रम्प्ट राखिदिएको छु, छिटो बनाउनुस्। यो 5 वटा प्रम्प्टको कमाल देख्नु भयो भने तपाईले पक्कै यो भन्नुहुन्छ। त्यसैले यो भिडियो कहीँ नहराओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेभ गरेर फलो सब्स्क्राइब गर्नु होला। यो फर्स्ट प्रम्प्टले तपाईले एन्ड्रोइडबाट खिचेको फोटोलाई चाहिँ तपाईले आइफोन बनाउन सक्नुहुन्छ। गजब टू भी बाज आदमी हो। यो सेकेन्ड प्रम्प्टले चाहिँ तपाईको कुनै पनि ब्लर फोटोलाई तपाईले इन्हान्स गरेर 8K क्वालिटीसम्म लिएर जान सक्नुहुन्छ। थर्ड प्रम्प्टले तपाईले कुनै पनि नर्मल फोटोलाई सिनेम्याटिक एडिट गर्न सक्नुहुन्छ। यो फोर्थ प्रम्प्टले चाहिँ तपाईको ब्याकग्राउन्ड रिमुभ गरेर यस्तो स्टुडियो वाला ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। र लास्ट प्रम्प्टले चाहिँ तपाईको फेसमा कुन हेयरस्टाइल आउँछ त्यो चेक गर्न सक्नुहुन्छ। कुनै पनि भिडियो डाउनलोड गर्दा लो क्वालिटी र वाटरमार्क आइरहेको छ भने गुगलमा गएर AHA कन्भर्टर भनेर सर्च गर्नु होला। यो वेबसाइट ओपन गरेर तपाईले भिडियोको लिंक यहाँनिर राखिदिनु भयो भने तपाईले 4K सम्मको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट विदाउट वाटरमार्क। यस्तै टिप्सको लागि फलो गर्नुस्। एआई को 5 नयाँ र ट्रेन्डिङ प्रम्प्ट लिएर आएको छु। फलो सब्स्क्राइब गरेर स्क्रिनशट लिन रेडी हुनु होला। आइए देखते हैं, बैठन मजा आएगा। फर्स्ट, यो प्रम्प्ट फोटोको ब्याकग्राउन्डमा जति पनि नचाहिने मान्छे चाहिँ हटाउन सक्नुहुन्छ। सेकेन्ड, यो प्रम्प्ट यसले क्रिस्टल क्लियर 8K सम्म हाई क्वालिटी इमेज बनाउन सक्नुहुन्छ। थर्ड, यो प्रम्प्टले कुनै पनि वाटरमार्क इजिली हटाउन सक्नुहुन्छ। फोर्थ, यो प्रम्प्टले VIP लुक्स क्लियर फोटो बनाउन सक्नुहुन्छ। र लास्ट, आफ्नो प्रोडक्टलाई यसरी प्रमोट गर्न सक्नुहुन्छ। यस्तै टिप्स एन्ड ट्रिक्स लागि फलो सब्स्क्राइब गर्नु होला। फोटो वा भिडियोको वाटरमार्क 1 सेकेन्डमा हटाउनको लागि गुगलमा गएर पिक्सम्यान सर्च गर्नुहोस् र यो वेबसाइट ओपन गर्नुहोस्। यस्तो इन्टरफेस देख्न सकिन्छ। जस्ट अपलोड भिडियोमा क्लिक गरेर आफ्नो भिडियो वा फोटोको वाटरमार्क सेकेन्डमा रिमुभ गर्न सकिन्छ। यस्तै टिप्सको लागि सब्स्क्राइब गर्नु होला। यो एउटा सिक्रेट वेबसाइट चाहिँ तपाईले पाउनुभयो भने यो आइडीलाई 100% फलो सब्स्क्राइब गरेर जानुहुन्छ। यसमा चाहिँ एआई जेनेरेट भाइरल फोटोहरुको प्रम्प्ट चाहिँ इजिली तपाईले पाउन सक्नुहुन्छ। जस्ट कपी गरेर जेमिनाईमा आएर आफ्नो फोटो हालेर त्यो प्रम्प्ट पेस्ट गरिदिनु भने यस्तै भाइरल फोटो बनाएर रेडी गर्न सक्नुहुन्छ। यस्तै टिप्सको लागि फलो सब्स्क्राइब गर्नु होला। पहिला सुरु त तपाईले यो हेर्नुस्। नहीं निकाल लिया है बे। अब तपाईले पनि आफ्नो बेकार फोटोलाई 8K क्वालिटीमा इन्हान्स गर्न सक्नुहुन्छ, त्यही पनि विदिन अ सेकेन्डमा। अरे बाफ रे। के गर्नुपर्छ म बताउने छु। यो भिडियो कहीँ नहराओस् भनेर सेभ गर्नुस् र फलो सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला। प्ले स्टोरमा गएर टिक प्रम्प्ट भनेर सर्च गर्नुस्। यो एप्स देख्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुस्। यहाँनिर तपाईले मिलियन्स अफ फोटोको चाहिँ 8K इन्हान्स प्रम्प्ट पाउन सक्नुहुन्छ। जस्ट कपी गरेर जेमिनाईमा आएर तपाईले आफ्नो फोटो र यो सिक्रेट प्रम्प्ट हाल्नु भयो भने विदिन अ सेकेन्डमा तपाईको पनि 8K क्वालिटीमा तपाईको फोटो रेडी भएर आउँछ। यदि तपाईँ गुगलमा गएर imageprompt.org सर्च गर्नुभयो भने तपाईलाई मन परेको फोटो हालेर त्यो फोटोको प्रम्प्ट इजिली पाउन सक्नुहुन्छ। मैले यो भाइरल बालेन्साको फोटो हाले। यसले त्यो फोटोलाई एनालाइज गर्छ र अपलोड हुन्छ। तपाईले तल स्क्रोल गर्नुस् र प्रम्प्ट जेनेरेटमा क्लिक गर्नुहोस्। सेकेन्डमा प्रम्प्ट जेनेरेट हुन्छ। त्यसपछि प्रम्प्टलाई जस्ट कपी गर्नुस्। च्याट जीपीटीमा आएर आफ्नो क्लियर फेस भएको फोटो हालेर प्रम्प्ट पेस्ट गरिदिनुस्। विदिन अ सेकेन्डमा तपाईको फोटो रेडी हुन्छ। यस्तै टिप्स लागि फलो एन्ड सब्स्क्राइब गर्नुस्।